नमस्कार। कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द। आज हामी अमेरिकी सहयोग नियोग एमसीसी को विकास परियोजनालाई लिएर नेपालमा चर्किएको विवाद र बहसको प्रसङ्ग आजको अलग धारमा केलाउँदैछौँ दर्शकवृन्द। के हो त एमसीसी अनि किन विभाजित छ राजनीति यो विषयमा? यो प्रस्ताव संसदमा पारित भएमा के हुन्छ र पारित नभएमा के हुन्छ हो आजको विषय यही नै। त लागौँ आजको प्रस्तुतितर्फ। हो दर्शकवृन्द, यति बेला एमसीसी परियोजना अमेरिकी सरकारले गरिब तथा विकासोन्मुख मुलुकलाई प्रदान गर्ने शर्त सहितको अनुदान सहायता हो यो, जुन सहायताका निम्ति नेपालले झन्डै 1 दशकसम्म प्रयत्न गरेको देखिन्छ। तर पनि कार्यान्वयन चरणमा जानुपर्ने समय सीमा सागुरिँदै जाँदा सरकारवाला निकाय, राजनीतिक नेतृत्व, बुद्धिजीवी, आम सञ्चार जगत नै विभाजित बनेको देखेको छ। यसमा थप अलगधारको यो रिपोर्ट मार्फत एमसीसीबाट नेपाली राजनीति तरङ्गित, संघीय संसदबाट हुँदैछ अनुमोदन। नेपालको भौतिक पूर्वाधार विकासका लागि अमेरिकाले प्रदान गर्ने शर्त सहितको मिलेनियम च्यालेन्जेस कर्पोरेसन अर्थात् एमसीसी अन्तर्गतको अनुदान सहयोगका विषयमा नेपालको राजनीति अहिले विभाजित छ। जुन सहयोग सम्झौता संघीय संसदबाट अनुमोदन गर्नु यसको पहिलो महत्त्वपूर्ण शर्त हो। मिलेनियम च्यालेन्ज अकाउन्ट एमसीए नेपालले नेपालको ऊर्जा तथा सडक निर्माणका लागि 50 करोड र सो कार्यक्रमका लागि नेपाल सरकारले थप 13 करोड अमेरिकी डलर बजेट उपलब्ध गराएपछि 5 वर्षभित्रै यो परियोजना पूरा हुने प्रष्ट पारेको छ। जुन आयोजना अन्तर्गत काठमाडौँको नाङ्ले भारेदेखि बुटवलसम्म 400 किलोमिटर क्षमताको प्रसारण लाइन निर्माण हुनेछ। यस्तै कुल 100 किलोमिटर लामो सडक पूर्वाधार विकासमा यो कोषको रकम खर्च हुनेछ। परियोजना सहज रूपमा सम्पन्न गर्न संघीय संसदबाट प्रस्ताव अनुमोदन गर्नुपर्ने शर्त राखिएको भए पनि राजनीतिक वृत्तबाट यो शर्त हटाउन दबाव परिरहेको छ। मैले के भनेको छु भने कुनै पनि देशबाट सहयोग लिन सकिन्छ। मलाई प्रधानमन्त्रीको निर्देशनमा बोल्ने प्रधानमन्त्रीका प्रेस सल्लाहकारले के भीमरावले एमसीसी को सहयोग लिनुहुन्न भन्न सकेका छ भनेर एउटा प्रश्न गर्नुभएको छ। मैले भनेको छु, मैले के भनेको छु भने संसारको कुनै पनि देशबाट हाम्रो सार्वभौमसत्ता, हाम्रो राष्ट्रिय अखण्डता, नेपालको संविधान बमोजिम हो भने हामी लिन सक्छौँ। अमेरिकासँग सहयोग नलिनुपर्ने केही पनि कारण छैन। निस्वार्थ ढङ्गले दिने सहयोग हामी लिन्छौँ। हाम्रो स्वतन्त्र परराष्ट्र नीतिसँग मेल खाने कुरामा हामी मान्छौँ। तर कुनै पनि देशको शक्ति गठबन्धनमा अझ सैनिक गठबन्धनको त परिकल्पना पनि गर्न सकिँदैन। संलग्न हुन नेपालको संविधानले दिँदैन। यो अमेरिकी परियोजना अहिले विश्वका 27 भन्दा बढी मुलुकमा कार्यान्वयनको चरणमा छ। केही मुलुकले परियोजना अन्तर्गतको दोस्रो अनुदान समेत लिइरहेका छन्। त्यसमा पनि अमेरिका नेपालको भौतिक पूर्वाधार विकासमा लामो समयदेखि सहयोग गरिरहेको मुलुक हो। त्यसैले पनि अनुदान सहयोग नेपालले गुमाउन नहुने सरकारको तर्क छ। नेपाल मैले अघि पनि भने असंलग्न सिद्धान्तप्रति प्रतिबद्ध छ। हामी कुनै देशको सैन्य गठबन्धनमा सम्मिलित हुँदैनौँ। तर विकासका सहायताहरू हामी सबै देशसँग लिन्छौँ। हामी भारतसँग लिन्छौँ, चीनसँग लिन्छौँ, अमेरिकासँग लिन्छौँ, जापानसँग लिन्छौँ, जर्मनीसँग लिन्छौँ। विकास सहायतासँग बन्दुक जोडिएर आएको हुँदैन। नेपालको कानुनी प्रक्रिया पूरा गरी स्थापना भएको अर्थ मन्त्रालयको विकास समिति अन्तर्गतको एमसीए नेपालका अनुसार आगामी असार 17 गते भित्र यो सम्झौता कार्यान्वयनमा गइसक्नुपर्ने हुन्छ। यसका लागि काम सुरु हुनु पूर्व पूरा गरिनुपर्ने कार्यक्रमिक 4 वटा शर्त पूरा भइसकेका छन्। केही बुदागत अन्यलले बहस सृजना गरिदिएको छ। 6 वटा पूर्व शर्त पूरा गर्नुपर्ने भनेर लेखिएको छ।
6वटा पूर्व शर्तमा 4वटा पुरा भइसके। त्यसमा एउटा चाहिँ अलिअलि डिस्कसनमा आएको, अब विवाद भन्छ अरूले, म भन्छु डिस्कसनमा क्ल्यारिफिकेसनको लागि आएको के छ भने भारतको सहमति किन लेखियो भन्ने कुरामा यसमा के थियो भने नेपाल सरकारले मास्टर प्लानमा 5वटा अन्तर्देशीय लाइन भारतसँग जोड्ने, 3टा चीनसँग जोड्ने हो कि 2टा चीनसँग जोड्ने भनेर मास्टर प्लान गुरु योजना पारिएको थियो। यसको पहिलो चाहिँ खिम्ती ढल्के बाह्र बनिसकेको छ, जसले गर्दा लोड सेटिङ घट्याछ छैन भनौँ भने। अर्को अन्तर्देशीय लाइन अलिक बढी क्यापेसिटीको लाइन चाहिँ बुटवलदेखि गोरखपुर हो। अर्काको भूमि भएर बनाउने योजना हुनाले भारतको सहमति त लिनु नै पर्छ। हामीले चाहिँ कसैको घरमाथि गएको ट्रान्समिसन लाइनमा त अनुमति लिइरहेछौँ भने अब यो त 120 किलोमिटर अर्का भूमिमा लिनुपर्छ भने भारतको सहमति भनेर यो चाहिँ कम्प्याक्टमा लेखिएको छ। त्यो पनि पूर्व शर्तको रूपमा थियो। त्यसको 2टा स्टेज छ। एउटा भारत सरकारसँग प्राविधिक र आर्थिक प्लान चाहिँ अग्री गर्ने भनेको छ क्या, कसरी यसलाई बनाउने, कुन लाइनले कसको ओनरसिप हुने होइन, कसरी सञ्चालन गर्ने भन्ने त्यो चाहिँ अग्री हुनुपर्ने, त्यो सम्झौता भइसक्नुपर्ने भनेको छ। गत चाहिँ दशैँपछि लगत्तै अक्टोबर 13-14मा यो सम्झौता भइसकेको छ। एमसीसी प्रस्ताव मन्त्री परिषदबाट समेत अनुमोदन भइसकेकाले अब संघीय संसदबाट पारित भएपछि यो स्वतः कार्यान्वयनमा आउनेछ। एमसीसी अन्तर्गत नेपाल भारत सीमापार प्रसारण लाइन निर्माण सम्बन्धी विषयमा नेपाल र भारत बीच सहमति समेत भइसकेको छ। एमसीसी बारे बहस सुरु नहुँदै गत असोज 26 र 27 गते भारतको बेंगलोरमा सम्पन्न नेपाल र भारत ऊर्जा सचिव स्तरीय बैठकले 400 केबी क्षमताको अन्तर्देशीय प्रसारण लाइन निर्माण सम्बन्धी सहमति गरेको हो। अमेरिकनसित एड नल्या होइन, हेर्नु सबभन्दा पहिलो एडै चाहिँ नि ह्यारी ट्रुमन अमेरिकाको राष्ट्रपति हुँदाखेरि सेकेन्ड वर्ल्ड वार पछि होइन, मोहन शमशेरै प्रधानमन्त्री थिए क्या त्यो बेलादेखि हामीले लिन थाल्यो। त्यसैले हाम्रो त विकासमा साझेदार पार्टनर भन्नुहोस्, अमेरिकी त पहिलोदेखि नै हो, कुनै यो नयाँ कुरो होइन। अमेरिकासित लिनु हुँदैन, यो हुँदैन भन्ने पनि त्यो कुरो आउँदैन। खालि यो एमसिएमा चाहिँ यहाँ बदमासी के भएको छ भनेदेखि चाहिँ नि शर्तनामाहरू यस्तो तेर्साइया छन् है, जुन चाहिँ नि मैले हेर्दाखेरि अत्यन्तै अपमानजनक। अमेरिकनले नदिए पनि त हामी सुशासन त त्यसै पनि गर्नुपर्ने हो नि होइन। त उसको कान समातेर ल भान्जा उठबस गर, सुशासन गर भनेर अनि तँलाई यो पैसा दिन्छु भन्दा योभन्दा अपमानजनक कुरो के होला ल, पहिले भन्नुहोस्। त्यसैले यो पहिलो तीबाट सुरु हुन्छ। यसबाहेक पूर्वाधार आयोजना समयमै सम्पन्न गर्न सरकारले अर्थ सचिवको अध्यक्षतामा सञ्चालन समिति समेत गठन गरिसकेको छ। त्यसैले यस सम्बन्धी थप कानुनी प्रावधान पूरा गर्न अब संसदको जारी हिउँदे अधिवेशनबाट प्रस्ताव अनुमोदन गर्नुपर्ने हुन्छ। हो दर्शकवृन्द, विश्वको गरिबी न्यूनीकरण गर्दै जाने उद्देश्य सहित सन् 2004मा मिलेनियम च्यालेन्ज कर्पोरेसन नामक अमेरिकी अन्तर्राष्ट्रिय संस्था स्थापना भएको हो। यही एमसीसी विश्वका 87 मुलुकहरूमा आर्थिक, सामाजिक तथा सुशासन सम्बन्धी सर्वे गर्ने गरेकोमा विश्वमा का 46 मुलुकहरूमा एमसीसी परियोजना भित्रिसकेको छ, जसमा हस्ताक्षर गर्ने नेपाल पहिलो दक्षिण एसियाली मुलुक हो दर्शकवृन्द। तर हतारमा सम्झौता गरेको नेपाल अहिले किन अलमलमा छ त? हो दर्शकवृन्द, आज हामी यही नेपालसँग कूटनीतिक सम्बन्ध स्थापना गर्ने संसारकै दोस्रो मुलुक अमेरिकाले अघि सारेको एमसीसी परियोजनाको चर्चा गरिरहेका छौँ, जुन परियोजना नेपालको भौतिक पूर्वाधार विकासमा अहिलेसम्मकै ठुलो अनुदान रकम हो दर्शकवृन्द। भौतिक संरचना निर्माणका लागि भन्दा पनि बढी मानव कल्याणको कार्यक्रममा केन्द्रित अमेरिकाले नेपाललाई दिन लागेको 56 अरब भन्दा बढी अनुदान रकम हाम्रो समृद्धिको यात्रामा महत्त्वपूर्ण आयाम बन्न सक्छ। तैपनि विरोध किन भइरहेको छ यसमा? बाँकी अलग धारको यो रिपोर्ट मार्फत भारतीय सहमतिको विवादास्पद प्रावधान, एमसीसी को अन्यल चिर्न विज्ञहरूको सुझाव। एमसीसीलाई इन्डो पेसिफिक रणनीतिकै हिस्सा ठान्नेहरू दुई मुलुकका बीचमा हुने सहायता सम्झौता संसदबाट अनुमोदन गर्ने र प्रचलित कानून र संविधान भन्दा पनि माथि रहने असहयुक्त शर्त हटाउन दबाब दिइरहेका छन्।
साथसाथै प्रसारण लाइन विस्तारका सन्दर्भमा भारतको स्वीकृति आवश्यक छ भन्ने शर्तको झनै आलोचना भइरहेको छ। त्यो सम्झौताको अनुसूचीमा नेपालले सार र रूपमा एमसिसीलाई चित्तबुद्ध योजना बनाउनु पर्नेछ। त्यो योजनाको भारतले स्वीकृति लिनुपर्नेछ। के नेपाल उपग्रह हो भारतको? यता सरकारले भने एमसिसी अन्तर्गत बन्ने कुल 312 किलोमिटर लामो प्रसारण लाइनलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा सूचीकृत गरिसकेको छ। विवाद र अनिश्चयकै बीचमा विद्युत नियमन आयोगको ऐन र गठन हुनुपर्ने शर्त समेत पूरा भइसकेको छ। नेपाल सरकार र एमसिसी बीच कार्यक्रम कार्यान्वयन सम्झौतामा हस्ताक्षर भए लगत्तै ऊर्जा मन्त्रालयले आयोग नै गठन गरिसकेको छ। तर पनि यी परियोजना कार्यान्वयनका क्रममा जग्गा प्राप्ति, रुख कटानी र निर्माण क्षेत्रमा पहुँच मार्ग व्यवस्था सम्बन्धी गम्भीर विवाद आउन सक्ने देखिन्छ। यो अवस्थामा सरकारले अहिले राष्ट्रिय आवश्यकता र सीमा निर्धारण गरेर एमसिसी सम्बन्धी अन्यल चिर्न सक्नुपर्ने विज्ञहरूको तर्क छ, जुन मुख्य रूपमा विद्युत प्रसारण लाइनको प्रश्नमा जोडिएको छ। 1200 मेगावाटसम्म हाम्रो किन खेर गइरहेछ भन्दाखेरि विद्युत प्राधिकरणले 33 केभी र 132 केभी लाइन जोड्न पर्ने यी योजनाहरूसित टाइममा नबनाइदिएर। त्यसैले हामीलाई प्रसारण लाइन चाहिन्छ, त्यसमा त्यो विवादै छैन। तर यो प्रसारण लाइन चाहिने जसबाट भारतलाई बिजुली निर्यात गर्ने चाहिने हो कि अहिले नै तत्काल चाहिने 33 केभी र 132 केभी लाइन चाहिने 1200 मेगावाट खेर गइरहेको बिजुली हाम्रो ग्रिडमा ल्याउनलाई चाहिने हो। यहाँबाट सुरु गरौँ बहस है। अब जहाँसम्म एमसिएले 400 केभीको यो 300 के बनाउने गर्ने यो राष्ट्रिय ग्रिड एक्सपेन्सन हो, त्यसमा कुनै छैन। विद्युत प्राधिकरणले पनि बुटवलदेखि चाहिने उहाँ अनारमणीसम्म बनाउने, त्यो रातेमाटे हो केदेखि लिएर केरुङसम्म 400 केभीको बनाउने चाइनिज वर्ष त्यो छँदैछन् हाम्रा योजनाहरू। त्यसभित्र यो एमसिएको पनि लाइन पर्छ वर्ष, त्यसमा खासै केही आपत्तिको कुरो होइन। तर यहाँ समस्या कहाँबाट आइदियो भने हामीलाई चाहिने लाइन चाहिने कसैले ध्यानै नदिने, 1200 मेगावाट खेर जाँदा कसैलाई आपत्ति नै छैन अहिले होइन। कतिवटा चाहिँ निजी कम्पनीहरू अहिले टाट पल्टिँदैछन्। त्यत्रो लगानी गरे, बिजुली निकाले बेच्न सक्दैन किन ट्रान्समिसन लाइन छैन हो। त्यहाँ ध्यान नदिएर एकदम चाहिँ नि अब भारतलाई बिजुली बेचेर धनी हुने भन्ने मलाई चाहिँ समस्या आएको त्यहाँबाट हो। सन् 2004 मा अमेरिकी सहयोगको नयाँ तरिकाको रूपमा स्थापित एमसिसी कार्यक्रम अहिले 27 मुलुकमा सञ्चालन भएका छन् र 17 मुलुकले कार्यान्वयन गरिरहेका छन्। सम्झौतामा हस्ताक्षर गर्ने दक्षिण एसियाको पहिलो मुलुक नेपाल जस्तै अल्प विकसित र विकसोन्मुख 10 मुलुक एमसिसी को प्राथमिकता सूचीमा छन्। तर पनि सम्बन्धित देशले निर्धारण गरेको प्राथमिकता र प्राथमिकीकरण गरिएका आर्थिक विकासको चुनौती सम्बोधन गर्ने भनिएको यो परियोजना अवरुद्ध भएमा के हुन्छ र परियोजना प्रस्ताव अनुमोदन भएन भने के हुन्छ भन्ने अहम प्रश्न जीवन्त बनिरहेको छ। धेरै डिस्कस नगरिकन यो 5 वर्षको आयोजना हो। अब आउने असाढ महिनामा यो निर्माणमा जान्छ। आयोजना निर्माणमै एक्चुअली डिजाइन सबै सकियो, टेन्डरिङको काम अगाडि बढेको छ। 1 महिनामा चाहिँ हाम्रो टेन्डर हुन्छ होइन, जग्गा अधिग्रहणको काम अगाडि बढेको छ। अनि यो सबै सकेर अगाडि बढाउनुपर्छ, नत्र भने यसले यति हानि गर्छ। यसले विद्युत प्राधिकरण स्पेसली 2-3 वर्षमा 4-5 हजार मेगावाट भयो, नेपाललाई त के गरौँ हुन्छ, जम्मैको पिपिए गरिसकेको छ। यो आयोजना काम सुरु भएको 5 वर्षभित्र सम्पन्न गर्ने पर्ने शर्त रहेकाले परियोजनामा खर्च नभएको रकम एमसिसीमै फिर्ता जाने प्रावधान छ। परियोजना अवधिमा कुनै अवरोध आएमा एमसिसीले यो कार्यक्रम रद्द गर्न सक्छ, जुन सम्झौतामा तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सन् 2017 को 14 सेप्टेम्बरमा हस्ताक्षर गरेका थिए। तर सम्झौता भएको लामो समयसम्म छलफलमा नआएको यो परियोजना अहिले क्षेत्रीय सामरिक तथा सैन्य रणनीतिको अङ्गको रूपमा बहस अनि विवादमा परेको छ। संयुक्त सैनिक गठबन्धनमा जानु हुँदैन, नेपाल पञ्चशीलको सिद्धान्तमा विश्वास गर्ने देश हो भन्दा आत्मकेन्द्रित भयो। हाम्रै पार्टीको प्रमुख सचेतकले बोल्नु भएको छ, थाई कमिटीको अहिले बैठक गरौँ न, बहुमत पक्ष नेपाल सैनिक गठबन्धनमा जानु हुँदैन भने अहिले मतदान गरौँ न। मैले मात्रै बोलेको छु। तर एमसिसीले सुरु गर्न लागेको कुल 312 किलोमिटर लामो 400 केबी क्षमताको प्रसारण लाइन नेपालको प्रसारण प्रणालीको ब्याकबोन बन्ने विज्ञहरूको तर्क छ। विद्युत प्राधिकरणले काठमाडौँमा विद्युत प्रवाहका लागि सिन्धुपाल्चोकको 12 बिसे हुँदै निर्माण गरिरहेको 400 केबी क्षमताकै प्रसारण लाइन शङ्खरापुर नगरपालिकाको नाङ्ले भारेमा आएर जोडिन्छ।
त्यहाँ 400 केबी क्षमताको सब स्टेशन निर्माण हुनेछ। नाङ्ले भारेबाट सुरु भएको प्रसारण लाइन नुवाकोटको रातमाटेमा पुग्छ। रातमाटेबाट प्रसारण लाइन हेटौडा जानेछ भने अर्को प्रसारण लाइन दमौली हुँदै नवलपरासीसम्म पुग्नेछ। नवलपरासीमा पुगेको प्रसारण लाइन नेपाल र भारतले संयुक्त रूपमा निर्माण गर्न लागेको 400 केबी क्षमताको अन्तर्देशीय प्रसारण लाइनमा नै जोडिनेछ। कुल 312 किलोमिटर लामो प्रसारण लाइनमा रहने 856 वटा टावरका लागि मात्रै कुल 900 रोपनी जग्गा अधिग्रहण गर्नुपर्ने हुन्छ। यो आयोजना बागमती, गण्डकी र प्रदेश नम्बर 5 का 10 जिल्ला प्रभावित हुने भए पनि संघीय संसदबाटै प्रस्ताव पारित भएमा प्रदेश सरकारहरूले यो आयोजनाका विषयमा कुनै अवरोध सृजना गर्न पाउने छैनन्। यो 5 वर्ष आयोजना समयमै सम्पन्न गर्न राखिएको महत्त्वपूर्ण शर्त हो। यो किन ऱ्याटिफिकेसन गर्नु पर्यो, किन पार्लियामेन्टमा गएर अनुमोदन गर्नु पर्यो त, अरू त भइ नै रहेछ त आयोजना भन्ने हिसाबमा यसमा के छ भने धेरै जस्तो अन्तर्राष्ट्रिय सम्झौताहरूमा र तपाईँले अर्थ मन्त्रालय अरू ठाउँमा गएर पनि सोध्न सक्नुहुन्छ। एडिबीसँग भएका, विश्व ब्याङ्कसँग भएका, चीनसँग भएका, अरू देशसँग भएका जम्मै सम्झौतामा चाहिँ दुवै कानुन भोलि यो योजना यो प्रोग्राम कार्यान्वयन गर्दा भोलि बाजिने भयो भने यो प्रोग्राममा लेखेका कुराहरू नै मान्य हुने भन्ने लेखा हुन्छ। त्यसमा अडिटका कुरा आउँछन् कहिलेकाहीँ अब कम्प्लायन्सका कुरा भनौँ न, अब चाहिँ खरिद गर्नु पर्यो भने कुन देशको नियम मान्ने भन्ने हुन्छ। वर्ल्ड ब्याङ्कको ग्रान्ट या लोन लिनुभयो भने वर्ल्ड ब्याङ्कै मान्नुपर्ने हुन्छ। त्यस्तो खालका 12-13 अरू ठाउँमा नेपाल सरकारले गरिसकेको हो। यो चाहिँ नयाँ होइन। एमसीसीले निर्माण गर्न लागेको प्रसारण लाइनमा 3900 मेगावाट विद्युत बोक्न सक्ने थर्मल क्यापासिटी रहनेछ, जुन रणनीतिक महत्त्वको अन्तर्देशीय प्रसारण लाइन हो र सुरक्षा हिसाबले यसमा भारत तथा चीनको चासो स्वाभाविक रहन्छ। तर पनि नेपाल स्थित अमेरिकी दूतावासले पटक पटक यसलाई इन्डो पेसिफिक रणनीतिको अंश नठान्न स्मरण गराइरहेको छ। एमसीसीमा कुनै पनि सैन्य मामिला जोडिएको छैन। अमेरिकी कानुनले संसारभरका एमसीसी प्रोजेक्टमा सैन्य मामिला प्रतिबन्धित गर्दछ। एमसीसी प्रस्तावमा उठेको अर्को विवाद आयोजनामा हुने खर्चको लेखा परीक्षण कसले गर्ने भन्ने हो। तर विवाद र बहसकै बीच एमसीसी नेपालको दाबी अनुसार लेखा परीक्षण महालेखा परीक्षकले नै गर्ने व्यवस्था छ। विक्रमसम्म 2072 सालदेखि नै नेपालमा खुलेको यस आयोजना कार्यालयको खर्चको लेखा परीक्षण महालेखाले नै गरिरहेको एमसीसी नेपालको दाबी छ। साथै सम्झौताका हरेक बुदामा लामो बहस भएपछि यसलाई सरकारले कानुन मन्त्रालयको राय अनुसार नै अन्तिम रूप दिएको दाबी गरिरहेको छ। जुन एमसीसी प्रस्ताव मन्त्री परिषदबाट निर्णय भई संसद सचिवालयमा दर्ता भएको 5 महिना बितिसकेको छ। तर यो परियोजना अमेरिकाले अघि सारेको इन्डो पेसिफिक स्ट्राटेजी अर्थात् आइपीएस को अंग हो कि होइन भन्ने बहसले बाँकी प्रक्रिया अवरुद्ध बनाएको छ। नेपालले एउटा अब हामीले चाहिँ स्ट्रक चोइस गर्नुपर्ने के छ भने भोलि चाहिँ अर्को कुनै प्रोजेक्ट आएर भारतले हाम्रो चाहिँ ओभरअल यो पोलिसी अनुसार हो भन्ने लिने कि नलिने हाम्रो भयो। कुनै पनि सरकारले हामी पहिले आयो हुनाले एमसीसीको फन्ड पहिले आयो हुनाले आइपीएस इन्डो पेसिफिक स्ट्राटेजी पछि आयो हुनाले अब उहाँहरूले पछि आएर हाम्रो पार्ट हो भने पनि हामीले अब यो पार्ट रहेछ अहिले पो भन्यो यसले भनेर अब होइन अब हामी गर्दैनौँ भन्ने चाहिँ चोइस छ नेपालसँग भन्या रहेछ भनेर। तर अब त्यसलाई त्यो आइपीएसलाई खोलेर भित्र हेरौँ न के छ त त्यसमा एउटा के छ भने एउटा सेक्युरिटी कम्पोनेन्ट छ, अरू विकासका कम्पोनेन्ट, ट्रान्सपेरेन्सीका कम्पोनेन्ट, टुगेदरनेसका कम्पोनेन्ट होइन, अरू चाहिँ कम्पोनेन्टहरू छन्। अब उसले मेरो ओभरअल स्ट्राटेजी यो हो, कोही यसमा पार्टिसिपेट गर्ला, कोही नगर्ला, कोही यसमा गर्ला, कोही यसमा गर्ला। त्यो त ओभरअल स्ट्राटेजीका विभिन्न कम्पोनेन्टमा हामी चाहिँ विकासको कम्पोनेन्ट हुन सक्छौँ। लोकतान्त्रिक प्रणालीयुक्त मुलुकमा यस्ता खुला बहस हुनु सामान्य हो। जुन बहससँगै उठेका विवाद र आशंका चिर्दै सरकारले मुलुकको असंलग्न परराष्ट्र नीति अनुकूलका द्विपक्षीय सहायता स्वीकार गर्नुको विकल्प छैन। नत्र शक्ति राष्ट्रको शर्त मात्र हावी भएमा मुलुक दीर्घकालीन रूपमा रणनीतिक क्रीडास्थल बन्न सक्छ। यो आवाज सत्तारूढ नेकपा भित्रै उठेको छ र पुसको पहिलो साता सम्पन्न स्थायी कमिटी बैठकमा चर्काचर्की बहस भएपछि 9 सदस्यीय सचिवालयले समेत टुङ्गो लगाउन सकेको छैन। नेपालले लामो राजनीतिक संक्रमणकाल पार गरेर अहिले स्थिर राजनीतिको बाटो लिन लागेको छ।
यो स्थिरतासँगै सुरु भएको समृद्धि र दीर्घकालीन विकासको सपना सार्थक बनाउन एमसिसीसँगको सम्झौता र परियोजना पक्कै पनि महत्त्वपूर्ण बन्नेछ। विश्वव्यापी रूपमा अनुदान घट्दै गएको ऋणको बोझ बढिरहेको बेला अमेरिकाले गर्न लागेको आर्थिक सहयोग राजनीतिक स्वार्थमा गिजोलिन हुन्न, तर राष्ट्रिय स्वार्थ र राष्ट्रिय स्तरमा भइरहेको बहसलाई पनि नजरअन्दाज भने गर्न मिल्दैन। दर्शकवृन्द, यसतर्फ राजनीतिक नेतृत्वको ध्यान जाओस्। यदि अलगधारलाई कुनै नयाँ सूचना, घटना, रोचक तथ्यहरू छन्, जानकारी, सल्लाह र सुझावहरू छन् भने यहाँहरूले हामीलाई दिन सक्नुहुनेछ। हाम्रो कार्यालयको टेलिफोन नम्बर 4006536 मा कार्यालय समयमा बिदाको दिन बाहेक। यदि मोबाइलमा सोझै सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर हो 9802002006। त्यस्तै यहाँहरूले हामीलाई इमेल मार्फत पनि जानकारी दिन सक्नुहुन्छ। त्यसका लागि हाम्रो इमेल एड्रेस हो alagdhar@imagechannels@gmail.com। त्यस्तै यहाँहरूले हामीलाई फेसबुक र ट्विटर मार्फत पनि फलो र लगअन गरेर हेर्न सक्नुहुनेछ। हस्त आजको अलगधारको प्रस्तुति यति नै। अलगधारको सम्पूर्ण बिदा दिनुहोस्। नमस्कार।